शिवपुत्राय नमो श्री गणेशाय नमो नमस्कार श्रद्धालु भक्तजनहरू यहाँहरूलाई हार्दिक नमन छ र हार्दिक स्वागत छ आज मैले विक्रम सम्बत दुई हजार असी सालको यो समाप्त भएर दुई हजार एकासी सालको यो वार्षिक राशिफल मैले मेष राशिका लागि लिएर रा उपस्थित भएको छु र अब नजिक नजिक आउँदै गरेको छ दुई हजार एकासी सालको वर्ष र तपाईँको दुई हजार पचहत्तर छ्याहत्तर सतहत्तर अठहत्तर उनासी असी एकासी यी वर्षहरू कसरी बिते आफ्नो ठाउँमा छन् तपाईँले कसरी दुःख भोग्नुभयो कसरी धन कमाउनु भयो कसरी सुख भोग्नुभयो कसरी तपाईँ अशुभ समयलाई भोग्नुभयो यो आफ्नो ठाउँमा छ तर दुई हजार एकासी सालको ग्रह गोचरले तपाईँलाई कस्तो फल दिनेछ कस्तो कस्तो लाभहरू दिनेछ तपाईँको लागि घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कुटनीतिक सामाजिक शिक्षा दीक्षा सन्तान लामो यात्रा विदेश यात्रा प्रेम विवाह बिछोड ब्रेकअप र यहाँ मरण मृत्युत्वल्य कष्ट एक्सिडेन्ट देखाउँदा लिएर सेयर मार्केटमा अनलाइन मार्केटमा डिजिटल मार्केटमा समाज क्षेत्रमा तपाईँको लागि के कस्तो प्रभाव पर्ने छ रोग ऋणमाथि के कस्तो प्रभाव पर्नेछ विदेशमा बसेर काम गर्नेहरूको लागि के कस्तो रहेको छ जागिर परिवर्तनका लागि प्रमोसनका लागि स्थान परिवर्तनका लागि घर घडेरीका लागि कार बाइकका लागि स्कुटरका लागि के कस्तो रहेको छ र यसै गरी विवादित विषयहरू के कस्ता रहेका छन् यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु जो मेष राशिको लागि यो दुई हजार एकासीभित्रमा घट्ने शुभ र अशुभ प्रभावहरू के कस्ता रहेका छन् यो सम्पूर्ण यो वार्षिक राशिफल दुई हजार एकासीको मैले मेष राशिका लागि लिएर रा, उपस्थित भइसकेको छु र श्रद्धालु भक्तजनहरू हामीले जग लग्न अनुसार चक्र अनुसार हेर्ने भने दुई हजार एकासीमा तपाईँको केतु कन्या राशिमा अनि राहु मीन राशिमा शुक्र मीन राशिमा बुध शु तपाईँको मीन राशिमा चन्द्रमा मिथुन राशिमा र यसै गरी तपाईँको मेष राशिमा सङ्क्रान्तिको दिन मेष सङ्क्रान्ति तपाईँको लागि सूर्य सङ्क्रान्ति मेष राशिमा परेको छ र देवगुरु बृहस्पति पनि तपाईँको मेष सङ्क्रान्तिमै परेका छन् र यसै गरी मङ्गल कुम्भ राशिमा शनि तपाईँको कुम्भ राशिमा यो पहिलो वैशाख महिना तपाईँको लागि सङ्क्रान्ति यसरी पर्ने छ र यसै गरी हामीले यो जुन आ, यो सङ्क्रान्ति छ दुई हजार एकासीको मेष राशिलाई धर्म प्राप्ति र पहिलो दिन है अनि त्यसपछि वृष राशिलाई कष्टम स्त्री मिथुन राशिलाई स्त्री सुखम कर्कट राशिलाई अपरित अभिराज्य अनि त्यसपछि सिंह राशिलाई पुत्र सुखम कन्या राशिलाई मित्र सुखम अनि तुला राशिलाई कुटुम्ब वृद्धि अनि वृषिक राशिलाई धनलाभ धनु राशिलाई देह सुखम मकर राशिलाई दुःख दरिद्रयम र रा, कुम्भ राशिलाई लाभ र रा, मिन राशिलाई सुखम यसरी वैशाख महिनाको पहिलो सङ्क्रान्तिको दिन पर्न गइरहेको छ र आज मैले विभिन्न तपाईँको सूर्यदेखि सूर्य मङ्गल बुध अनि देवगुरु बृहस्पति शुक्र शनि राहु केतु यी आठवटा ग्रहहरूले हरेक महिनामा हरेक वर्षमा हरेक साढे दुई वर्षमा ग्रह शनिले साढे दुई वर्षमा राहुले अठार महिना केतुले अठार महिना देवगुरु बृहस्पतिले बाह्र महिना सूर्यले एक महिना बुधले पच्चिस दिन बिस दिन पन्ध्र दिन पैँतिस दिन मङ्गलले पैँतिस दिन शुक्रले पैँतिस दिन यसै गरी ग्रह परिवर्तन गर्छन् भने चौन्न घन्टामा चन्द्रमाले राशि परिवर्तन गर्छ अब हामीले सबै कुरालाई लिएर मैले समग्रमा वास्तविक मेष राशिदेखि मेन राशिसम्मको मैले राशिफल यहाँ दुई हजार एकासीको लागि अपलोड गर्नेछु सबैभन्दा पहिला हामीले दुई हजार एकासी सालमा मेष राशिका बारेमा मैले चर्चा गर्नेछु यहाँहरूलाई नयाँ साल दुई हजार एकासी सालको म हार्दिक हार्दिक मङ्गलमय र शुभकामना टक्राउन चाहन्छु हामीलाई देशबाट हेर्नुहुने विदेशबाट हेर्नुहुने संसारका कुनाबाट हेर्नुहुने नेपालका अनेक यो अठहत्तर जिल्ला भए पनि पचहत्तर जिल्ला भए पनि उहाँबाट हेर्नुहुने उहाँका घर परिवारले विदेशमा बसेर हामीलाई लाइभबाट हेर्नुहुने सबैजना श्रद्धालु भक्तजनहरूलाई श्री पशुपतिनाथ ब्रह्मा विष्णु महेश्वर भाग्य विधाता र महालक्ष्मी महासरस्वती इष्टदेव अष्टनागहरू कुल कुलमाताहरूले सदा सदा तपाईँहरूको परिवारमा तपाईँलाई रक्षा गरून् तपाईँको प्रमोसन होस् वेतनमा वृद्धि होस् राज्य लाभ प्राप्ति होस् सुख प्राप्ति होस् प्रमोसन होस् भनेर म हजुरहरूका लागि सदा सदा भगवान्सँग प्रार्थना गर्नेछु यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला श्रद्धालु भक्तजनहरू आउनुहोस् त आज हामी अलिकति भिडियो चाहिँ लामो हुनसक्छ र मैले शास्त्रमा जे लेखेको छ शास्त्र अनुसारको यो भविष्यवाणी लिएको छु र जे छ हामी त्यही उदार्नेछौँ र श्रद्धालु भक्तजनहरू हामी यसमा कुरा पनि घुमाउने छैनौँ र अलिकति लामो हुनसक्छ नौ नौ ग्रहमा यहाँ आठवटा ग्रहको फलित हुनेछ दुई हजार एकासीका लागि र भिडियोलाई अन्तसम्म हेर्नु होला कुन ग्रहले सूर्यले कस्तो फल दिनेछ दुई हजार असी तपाईँको एकासीको लागि मङ्गलले कस्तो फल दिन्छ अनि बुधले कस्तो फल दिन्छ तपाईँको बृहस्पतिले कस्तो फल दिन्छ अनि त्यसपछि शुक्रले कस्तो फल दिन्छ शनि राहु केतुले कस्ता फल दिन्छन् मेष राशिका लागि पहिलो राशि मेष राशि रहेको छ मेष राशिको भविष्यवाणीमा हामीले निकै चर्चा गर्नेछौँ आज तपाईँको लागि सम्पूर्ण तपाईँको दैनिक कर्महरूका लागि मेष राशिका लागि भिडियोलाई तपाईँले सेयर गरिदिनु होला लाइक गर्नु होला कमेन्ट गर्नु गर्नुहोला सब्सक्राइब होला तपाईँले यदि हाम्रो युट्युब च्यानलमा तपाईँ पटक हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला गर राधे राधे सबैको जय होस् उन्नति होस् मेष राशि जसको नाम चु चे चो ला लि ले लो अ आ बाट यदि कसैको नाम प्रारम्भ भएको छ भने उसको नाम मेष राशि हुनेछ मेष राशिका व्यक्तिलाई तपाईँको दुई हजार एकासी सालमा तपाईँका ग्रह गोचर धेरै राम्रा छन् यो वर्ष तपाईँले दुई हजार एकासीका लागि निकै उन्नति र प्रगति जीवनमा सफलताहरू र यसै गरी सफलताहरू र तपाईँको जीवनमा आउने छन् कहीँ सुर साधनबाट तपाईँले धन सम्पत्ति कमाउने अवसर प्राप्ति हुनेछ दुई हजार एकासी सालको वैशाख सत्र गतेपछि देवगुरु बृहस्पति तपाईँको लागि दोस्रो भावमा तपाईँको वृष राशिमा बचत भावमा वाणी भावमा कुटुम्ब परिवार भावमा गोचर गर्नुहुनेछ यसले निकै अनुकूल हुनेछ कुटुम्ब परिवार छिमेकी आफन्तमा धेरै राम्रो रहनेछ यसले आर्थिक र वैदिक क्षेत्रमा तपाईँलाई निकै सफलताको प्रदान गरिदिनेछन् र धन बचत हुनेछ राम्रो छ तपाईँको जीवनमा उन्नति हुनेछ प्रगति हुनेछ कहीँ स्रोत साधनबाट देशबाट विदेशबाट संस्थाबाट विभिन्न क्षेत्रबाट धन सम्पत्ति र विदेशको यात्राको योगहरू बनाउनु भएको छ कुम्भ राशिमा विशेष गरेर शनि शनिरहनेछन् र तपाईँको आय भावमा जसका कारणले विदेशी तपाईँको लागि आर्थिक वैदिक क्षेत्रका कार्यमा सफलता मिल्ने र कुम्भ राशिमा रहेका शनिले एकादश भावमा रहेका शनिले विशेष गरेर अनेक प्रकारका माध्यमद्वारा धन सम्पत्तिको आर्जन गर्नेछन् लाभ दिनेछन् तपाईँलाई स्थिर सम्पत्ति जोडिनेछ जस्तै आइपिओमा एनजिओमा अनलाइनमा डिजिटल मार्केटमा इन्टरनेसनलमा मल्टिनेसनलमा बहुराष्ट्रिय कम्पनी कल कारखाना यी विभिन्न क्षेत्रमा तपाईँलाई धेरै राम्रो रहेको छ जसका कारणले अनेक माध्यमबाट आर्थिक लाभ प्राप्ति र तपाईँले धन सम्पत्ति जोड्ने अवसरहरू बनेको छ यससँग सम्बन्धित जति पनि मेष राशिको हुनुहुन्छ कृषि क्षेत्र व्यापार व्यवसायमा उन्नति प्रगति आ, हुने योगहरू छन् जसले पशुपालन कृषि क्षेत्र दुध डायरी माछा पालन अब पशुपालनहरू विभिन्न डायरीहरूसँग सम्बन्धित विभिन्न तपाईँको लागि तरल पदार्थसँग सम्बन्धितका विषयहरूमा पनि तपाईँको लागि ठुलो धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई रहेको छ लेनदेनमा भने अलिकति सजग हुनुपर्छ कानुनी रूपमा र कागजिक रूपमा गरेर अगाडि बढ्नुहोला र वास्तविक तपाईँको लागि केही अनावश्यक खर्चमा हुन सक्ने भएका कारणले खर्चलाई कन्ट्रोल गरेर यदि अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ र यसै गरी छष्ठौँ केतुले रोग निवा निवारण शत्रुमाथि विजय प्राप्ति गराउनेछ मेष राशिका व्यक्तिहरूलाई छष्ठौँ भावमा केतु रहेको छ बाह्रौँ भावमा राहु रहेको छ मीन राशिमा र रा, कन्या राशिमा केतु रहेको छ यसले मेष राशिलाई शत्रुमाथि विजय प्राप्ति गराउनेछ रोग निवारण गरिदिनेछ र तपाईँको लागि यसले परिवारमा झन् परिवारजनको सुखमा वृद्धि गरिदिनेछ र केही शुभ कार्य मङ्गलिक कार्य देवलाई देवालय मटमन्दिर तीर्थयात्राका योगहरू पनि यसले चुनाइदिनेछ तपाईँलाई विद्यार्थीवर्गहरूले विशेष गरेर परिश्रम गरेमा यो वर्ष निकै सफलताहरू प्राप्ति मेष राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्ने योगहरू देखिएका छन् र पाइला पाइलामा सफलताको योगहरू छ अनि यसै गरी कृषक र जागिर वर्गहरूका व्यक्तिहरूका लागि आफ्नो पर्सनलिटी बिजनेस र व्यापारका क्षेत्रमा सन्तोषजनक रहने र दाम्पत्य जीवनमा सुखै सुख रहने योगहरू रहेका छन् र प्रेम विवाहको योगहरू निकै राम्रो छ र रा श्रीमान श्रीमतीको बिचको सम्बन्ध पनि धेरै राम्रो छ एक अर्काको परम्परा सहयोगहरू र आर्थिक व्यापारिक उन्नति हुँदै जाने भएका कारणले यो वर्ष तपाईँको लागि निकै राम्रो रहेको छ र असार महिनाबाट अझै फलदायक बनेर जानेछ यसै गरी हामीले समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ विशेष गरेर हामीले यो दुई हजार जुन, आ, जुन आ, एकासी सालको जुन मासिक राशिफल छ यो विशेष गरेर ग्रह गोचरको माध्यम मात्र नभई विशेष गरेर हामीले शनिबारको सङ्क्रान्ति तथा बुधबारको औँसीले अनादि तपाईँको लागि र यसै गरी अभाव तथा मूल्य वृद्धिको सङ्केत पनि दुई हजार चौबिसका लागि गरेको छ एकासीका लागि देशको वास्तु स्थिति भने केही सकारात्मक सङ्केत देखिएको छ र हामीले मेषको सूर्यले कपास सुन चाँदी अनि तेल अनि फलाम सुती वस्त्र तथा अन्य सेता वस्त्रहरू वस्तु केही आन्तरिकमा केही महँगो र कुम्भ राशिको शनिले र आय स्थानमा रहनाले आन्तरिक आय आर्जनहरू केही वृद्धि गराउने देखिन्छ र केही नवीन कार्यहरूमा देशले पनि र केही राम्रो गर्छ भनेर रा देखिन्छ र समग्रमा हामीले अब वास्तविक ग्रहहरूको बारेमा फलित गर्नेछौँ मेष राशिको लागि भिडियो अन्तमा सम्म हेरिदिनु होला किनकि लामो अघि नै हुनसक्छ भनेर भनेको छु मैले सम्पूर्ण श्रद्धालु भक्तजनहरू अब हामीले सूर्यलाई नौग्रहको राजा मान्ने गरिन्छ र रा नौग्रहका राजा र रा प्रतिनिधि ग्रह पनि हुन् र सूर्यका आसपासमा सबै ग्रहहरू घुम्ने गर्दछन् अब यस्तो परिवेश र परिस्थितिमा मैले समग्रमा यो सम्पूर्ण भविष्यवाणी लिँदै गर्दा मेष राशिका व्यक्तिहरूलाई सूर्यको यो गोचर तपाईँको लागि जो मेष राशिका लागि दुई हजार एकासीका लागि निकै राम्रो परिणामहरू आउनेछ तपाईँलाई र सूर्य पञ्चम भावको समय भएर मेष राशिमा तपाईँको सूर्यको गोचर महत्त्वपूर्ण रहेको छ जसले गर्दाखेरि यो उच्च राशिमा गोचर गर्ने भएका कारणले तपाईँको लागि परम आनन्द परम सुखहरू प्राप्ति हुन सक्ने देखिन्छन् र करियरमा जागिरमा व्यापारमा व्यवसायमा उच्च पद प्रतिष्ठाहरू किनकि सूर्यले हर महिना महिना राशि परिवर्तन गर्नेछ हामीले महिना महिनाको राशि राशिफल लिएर आउनेछौँ तर यो महिनामा तपाईँको लागि निकै राम्रो पद प्रतिष्ठाहरू निकै राम्रो सुखहरू प्राप्ति हुने भएका कारणले निकै सुख योगहरू रहेका छन् उच्च पद प्रतिष्ठाको योगहरू छ सम्मानको योग छ राजनीतिकमा कुटनीतिकमा सामाजिक क्षेत्रमा सरकारी जागिर गर्नेहरूका लागि आर्मी पुलिस सेनापतिहरूका लागि अत्यन्त शुभ अवसरहरू सूर्यले बोकेर आएको छ र उच्च पद प्रतिष्ठाहरूको योगहरू सूर्य सूर्य नारायण भगवानले तपाईँलाई प्रदान गर्दै हुनुहुन्छ र परम सुखको प्राप्ति हुनेछ यसैमा तपाईँका सम्मान पनि बढ्नेछ यश बढ्नेछ र सूर्यको गोचरले पदोन्नतिको प्रबल सम्भावना रहेका कारणले मेष राशिलाई वेतनमा वृद्धि हुने योगहरू बनेका छन् धनको वृद्धि हुनेछ पैसाको वृद्धि हुनेछ रोकिएका कार्यहरू सम्पन्न हुनेछन् सूर्यको गोचारले सरकारी अधिकारी र सहयोगहरू पनि प्राप्त गर्न सक्ने देखिन्छ कुल मिलाएर हेर्दाखेरि यहाँ व्यापार व्यवसायका क्षेत्रमा पनि तपाईँले ठुलो व्यापार व्यवसाय प्राप्त गर्न सक्ने व्यवसायका क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्ने आफ्नै व्यापार व्यवसायहरू गर्न सक्ने योगहरू छन् र राम्रो बढोत्तरीको योगहरू रहेको छ जागिर पेसा व्यापार व्यवसायमा सूर्यको गोचरले सिद्धि प्राप्तिको योगहरू बनेको कारणले यस समयमा तपाईँको लागि निकै शुभ फलका प्राप्ति भएर भाग्य उदय हुने योगहरू भएका छन् सूर्य नारायण भगवानको कृपा तपाईँलाई दुई हजार चौबिसको र एकासीको हामीले कुराकानी गर्दाखेरि यहाँहरूका लागि निरन्तर आम्दानी देख्न पाउनुहुनेछ जागिर पेसामा धेरै राम्रो छ मान सम्मान छ सेयर बजारमा म्युचुअल फन्डमा स्टक मार्केटमा अनलाइन मार्केटमा डिजिटल मार्केटमा ऊर्जा र तपाईँको लागि लाभको योगहरू सकारात्मकको योगहरू जीवनमा अनेक प्रकारका परिवर्तनहरू र पुरानो रोगबाट मुक्ति प्राप्ति जीवनमा ऊर्जा शक्तिको प्राप्ति र प्रेम जीवनको लागि निकै राम्रो योगहरू केही समय केही तितोपन रहे तापनि अन्त हुनेछन् र प्रेम विवाहको योगहरू जति छ पार्टनर बिचमा हामी नहुनु नरिसाउनु नौ भनेर देखिन्छ प्रेम जीवनको लागि शुभ समय रहेको छ भने यसै कुनै कारणले तपाईँ लामो दुरीको यात्रा हनिमुनको यात्रा डेटिङका लागि पनि यो प्लानिङ गर्न सक्ने देखिएका छन् नयाँ नयाँ व्यापार व्यवसाय राज्य क्षेत्रबाट प्रेम सम्बन्धका लागि विवाह गर्न चाहनेहरूका लागि धैर्यता अपनाउनु भयो भने राम्रो हुन्छ निकै राम्रो छ यदि यो दुई हजार एकासीको वर्षमा निरन्तर तपाईँले ता सूर्यदेवलाई तामाको भाँडोमा सूर्यको फल प्राप्ति गर्नका लागि सूर्य नारायण भगवान्लाई जल चढाउनु होला धेरै राम्रो फलको प्राप्ति गर्न सक्नुहुनेछ भाग्यले तपाईँलाई साथ दिनेछ श्रद्धालु भक्तजनहरू यसै गरी हामीले मेष राशिका लागि अब मङ्गलको गोचर दुई हजार चौबिस के कस्तो छ त हामीले मङ्गल आफ्नै स्थानमा छ मङ्गल एउटा सेनापति ग्रह हुन् ग्रहमा चाहिँ मङ्गल उग्र ग्रहको स्वभाव मान्ने गरिन्छ र अब हामीले मेष राशिका व्यक्तिहरूलाई विशेष रूपमा यदि चर्चा गर्दै गर्दा आ, यो दुई हजार चौबिसका लागि दुई हजार चौबिसको लागि दुई हजार एकासीको लागि यो मेष राशिको लागि मङ्गल आफ्नै राशिमा तपाईँको आफ्नै राशिमा तपाईँको लागि गोचर गर्नेछन् यसले निकै महत्त्वपूर्ण भविष्यवाणीको निर्माण गरेको छ आवेगमा नआउनु अलिकति श्रीमान श्रीमती बिचमा यो अलिकति तपाईँलाई केही प्रभाव पार्न सक्छ मङ्गलले पनि हरेक महिना महिना तपाईँको राशि परिवर्तन गर्ने गर्छ जीवनमा ऊर्जा बढ्नेछ सक्रियता भएर अगाडि बढ्न सक्नुहुन्छ जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि तपाईँलाई एउटा जोशिलोपनहरूको प्रदान गरिदिनेछ काममा सफलता प्रदान गर्नेछ आफैमा विश्वास बढेर जानेछ जीवनमा धेरै धेरै राम्रा प्रगतिहरू गर्न सक्नुहुन्छ सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ व्यावसायिक जीवनमा महत्त्वपूर्ण कार्यहरू गर्न सक्नुहुनेछ नयाँ व्यापारका क्षेत्रमा जोडिन सक्नुहुन्छ नयाँ नयाँ बाटाहरू अप्नाउन सक्नुहुन्छ मङ्गलले गर्दा राजनीतिक कुटनीतिक जो आर्मी पुलिस उहाँहरूका लागि पनि निकै राम्रो फलको प्राप्ति गराउँदैछ महत्त्वपूर्ण भविष्यका लागि आफूले चयन गर्न सक्नुहुन्छ व्यापार व्यवसायका क्षेत्रमा अनेक प्रकारका नयाँ बाटाहरू अप्नाएर सम्पत्ति कमाउने योगहरू मेष राशिका लागि दुई हजार एकासी सालमा विशेष रूपमा देखिएको छ मेष राशि अन्तर्गत जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू कुल मिलाएर यहाँ विभिन्न टिमवर्कहरू मिटिङहरू मान्छेहरूसँग जोडिएर तपाईँले ठुलो टिमहरू गरेर कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउन सक्ने सम्पन्नमा देखिएको छ र तपाईँलाई आफूले थाहै नि नभएका तरिकाले रचना आत्म तरिकाले मङ्गलले तपाईँलाई दुई हजार एकासीको भविष्यवाणीमा निकै सुफल प्रदान गर्ने मेष राशिका व्यक्तिहरूलाई रहेको छ कै वर्ष यताकै भाग्य उदयको योग बनेको छ कै वर्ष यताकै तपाईँको नयाँ जीवनको प्रारम्भ हुने योगहरू रहेका छन् यो बेलामा धन सम्पत्ति घर घडेरीहरू मङ्गलले जोडाउने देखिएको छ निकै दिन प्रतिदिन दिन दुई गुणा रात चार गुणा गरी प्रगति गराउने योगहरू छन् व्यापारमा तपाईँको लागि व्यवसायको क्षेत्रमा आफू कौशल्य भएर त्यो क्षमताको वृद्धि गरेर क्षमतालाई अगाडि बढाएर सकारात्मक तरिकाले जीवनलाई परिवर्तन गरेर रा। भविष्यमा राम्रो एउटा आशावादीको योगहरू देखेका छन् नयाँ कामको सुरुवात हुनेछ नयाँ नयाँ काममा अगाडि बढ्न सक्नुहुन्छ जीवनमा तपाईँको लागि धन पैसा आदि जोडिने घर घडेरी किन्ने भविष्यका लागि मङ्गलले तपाईँलाई चाहिँ अनेक प्रकारको लाभहरू पनि बढाउनेछ जीवनमा ऊर्जा बढाउनेछ र यो सम्बन्धमा तपाईँले कुनै पनि खेलको विषयलाई लिएर खेलकुदमा सङ्गीतकारमा यहाँहरूलाई पनि निकै राम्रो छ खेलाडी जगतमा रहनुहुने दर्शक मानवहरूका लागि भित्रैबाट ऊर्जा भरिदिनेछ र यसले गर्दाखेरि अनेक प्रकारका आफूले यो कुल कुलकुटुम्बको कुल नाम रोसन गर्नुहुनेछ भनेर देखिएको छ जसका कारणले गर्दाखेरि दुई हजार एकासीको वार्षिक राशिफलमा जति पनि श्रद्धालु दर्शकबिनहरू दिनहरू यहाँहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष गरेर बारम्बार आफूले बाजी मार्ने योगहरू रहेका छन् समस्या अन्त गर्न सकिने देखिन्छ रिसलाई अलिकति कन्ट्रोल गर्नु होला वैशाख महिनामै विशेष गरेर सूर्य तपाईँको मेष राशिमा मङ्गल मेष राशिमा रहँदाखेरि अलिकति तपाईँलाई चाहिँ यो रिसमा आवेशमा अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ धेरै राम्रो छ जो राजनीतिकमा कुटनीतिकमा सामाजिक क्षेत्रमा रहनुहुने व्यक्तिहरूलाई आफ्नो रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस् र यसै समग्रमा तपाईँको लागि ऊर्जा एकदमै छ ऊर्जालाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला स्वास्थ्यको विषयमा चाहिँ अलिकति मङ्गलले बिगार्न सक्ने भएको कारणले मङ्गल का लागि तपाईँले हनुमानजीको ध्यान गर्नु हनुमानजीलाई मङ्गलबारको भेली चना नारियल रातो चोला चमेलीको तेलहरू चढाउनु र यसै गरी तपाईँले पूजा गर्नुभयो भने धेरै राम्रो प्रतिफलहरू प्राप्ति हुनसक्ने योगहरू रहेका छन् श्रद्धालु भक्तजनहरू र अब यसै गरी हामीले अर्को ग्रहको बारेमा ग चर्चा गर्नेछौँ जुन बुध ग्रह छ दुई हजार एकासीको लागि मेष राशिलाई कस्तो फल दिन्छ त यसले यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ श्रद्धालु भक्तजनहरू अब प्रथम भावमा तपाईँको लागि अब लग्नमा विशेष गरेर दुई हजार चौबिसको लागि यसले क्षमताको प्रदर्शन गरिदिनेछ बुधले पनि तपाईँलाई राम्रो फलको प्राप्ति दिनेछ र तपाईँको लागि जीवनमा उन्नति प्रगति शारीरिक स्वास्थ्य र समाजमा पनि तपाईँको लागि राम्रो प्रतिफलहरू देखाएको छ र बिजनेस व्यापार आफ्नो काममा धेरै राम्रो गराइदिनेछ तपाईँलाई शारीरिक स्वास्थ्यमा र समाजको रूपमा पनि तपाईँलाई यसले सुफलकै योगहरू देखाएको छ दुई हजार एकासीमा बुध ग्रहले तपाईँको विशेष गरेर विभिन्न भावहरू चेन्ज गर्दै गर्दा परिवर्तन गर्दै गर्दा आत्तीय र हतारिएर निर्णय नलिनु भनेर देखिन्छ शीघ्रता तपाईँले आत्तीय र हतारिएर गरेका कामहरूमा बाधाहरू अवरोधहरू आउन सक्छन् भनेर देखिन्छ विषयमा विभिन्न विषयहरूमा विस्तार रूपमा सोचेर काम गर्नुहोला भनेर दुई हजार एकासीको लागि बुधले देखाएको छ किनकि कुनै पनि हदसम्म तपाईँको लागि यसले बाधा अवरोधहरू अप्नाउन सक्ने आउन सक्ने छन् भनेर बुध अलिकति कमजोर बन्न पनि सक्छ र यसै गरी आवेगमा आएर कुनै पनि कार्यहरू नगर्नुहोला र विचार गरेर आफ्नै व्यापार व्यवसायमा भन्दा पनि राम्रो व्यापारमा राम्रो हुनेछ भनेर रा देखिएको छ यो बेलामा तपाईँले बुद्धि एकदमै तेज रहनेछ तपाईँको लागि दुई हजार एकासीका लागि बुध ग्रहले तपाईँको लागि बुद्धिले काम लिन सक्नुहुन्छ रचनात्मक तरिकाले आफ्ना कामहरू सम्पन्न बनाउन सक्ने यस्ता योगहरू देखिएका छन् दुई हजार एकासी सालको वार्षिक राशिफलमा तपाईँको बुद्धि तेज भएका कारणले जीवनमा जस्तोसुकै समस्यालाई पनि हल गर्न सकिने अगाडि बढ्न सक्ने योगहरू रहेका कारणले गर्दाखेरि यहाँहरूको लागि धेरै राम्रो समय धेरै प्रतिफल सुफलको प्राप्त प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ श्रद्धालु भक्तजनहरू अलिकति तपाईँको लागि हामीले दुई हजार एकासीमा विभिन्न व्यक्तिहरूसँग भने आफ्ना कुराहरू अलिकति बुधका कारणले गर्दा अलिकति गोप्य राखेर रा, बाधा गर्नुभएको छ भने बाधा पुरा गर्नुपर्छ बाधा होला नत्र अलिकति कठिनाइको समस्याको सामना गर्नुपर्छ भनेर देखिन्छ हाततिर हतारिएर हस्तक्षेप कुनै पनि कागजहरूमा नगर्नु होला भनेर देखिन्छ र तपाईँको लागि अलिकति सोच विचार गरेर गरेका कामहरू राम्रो हुनेछन् भनेर देखिन्छ श्रद्धालु भक्तजनहरू र यसै गरी हामीले अर्को कुरा यहाँ देवगुरु बृहस्पति तपाईँको लागि यही वैशाख एक गतेबाट जब देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नुहुनेछ यस्तो परिवेश परिस्थितिमा निकै महत्त्वपूर्णको समय अब देवगुरु बृहस्पति तपाईँको लागि द्वितीय भावमा वाणी भावमा बचत भावमा गोचर गर्नेछन् अब यो समग्रमा हामीले कुराकानी गर्दा देवगुरु बृहस्पति तपाईँको राशिबाट निस्केर रा, मेष राशिका लागि दुई हजार एकासीमा तपाईँको लग्नबाट निस्केर द्वितीय भावमा बचत भावमा गोचर गर्नेछन् श्री देव गुरु बृहस्पति देव गुरु बृहस्पतिलाई निकै महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ र यस्तो अवस्थामा तपाईँको किनभने यो समयमा भाग्यको घरमा तपाईँको लागि सातौँ दृष्टि परेको छ र छष्टम स्थानमा पनि तपाईँको पाँचौँ दृष्टि परेको छ र यसले गर्दाखेरि भाग्य जीवनमा विजय प्राप्तिको योगहरू तपाईँको अष्टम भावमा पनि दृष्टि परेको छ अष्टम भाव अनि त्यसपछि चाहिँ तपाईँको लागि कर्मभाव अत्यन्त शुभ देखिएका छन् श्रद्धालु भक्तजनहरू यहाँ मेष राशिका लागि देवगुरु बृहस्पतिको जुन गोचर रहनेछ दुई हजार चौबिस एकासीका लागि हामीले विशेष गरेर जीवनमा निकै तपाईँले भाग्यमा विजय प्राप्ति गर्न सक्ने विजय हासिल गर्न सकिने र तपाईँको व्यक्तिगत जीवनमा क्षेत्रमा भने केही सङ्घर्षण चाहिँ रहन्छ भनेर देखिन्छ देवगुरु बृहस्पतिका कारणले सङ्घर्षण त गर्नैपर्छ कर्म गर्नैपर्छ भनेर देखिन्छ नवौँ घरको साथसाथै तपाईँको लागि बाह्रौँ घरको समय भएर तपाईँको देवगुरु बृहस्पति नवौँ घर र बाह्रौँ घरको समय भएर तपाईँको वृष राशिमा दोस्रो घरमा गोचर गर्नुहुनेछ यसले तपाईँको लागि किनभने तपाईँको नवौँ घरको समय देवगुरु बृहस्पति दोस्रो घरमा जानु भनेको त्यहाँ गएर धन सिर्जना गर्ने धन बचत गरिदिने धन जम्मा गरिदिने केही स्रोत साधनबाट एक त शनिले तपाईँलाई विदेशबाट आइपिओबाट एनजिओबाट इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी स्टक मार्केट यी विभिन्न क्षेत्रबाट तपाईँलाई धन आर्जन गराएको छ भने वहीँ तपाईँको लागि दुई हजार एकासीको लागि यो देवगुरु बृहस्पतिले तपाईँलाई निकै सुभफलको प्रभाव गराउने देखिन्छ तपाईँको जीवनमा नवौंघरको समय देवगुरु बृहस्पति दोस्रो घरमा गर गोचर गरेर धन बचत गरिदिनेछ कुटुम्ब परिवारमा राम्रो गरिदिनेछ यसले गर्दाखेरि तपाईँको लागि अनेक स्रोत साधन आर्थिक लाभहरू प्राप्ति हुने ब्याङ्क ब्यालेन्समा वृद्धि हुने इन्भेस्टहरू विभिन्न क्षेत्रमा गर्न सकिने तपाईँले धन डिपोजिट गर्न र सेभिङ गर्नमा तपाईँ सफल व्यक्ति करोडौँ अरब रुपियाँमा खेल्नुहुनेछ भनेर देखिन्छ तपाईँको बोलीमा निकै गम्भीरता रहनेछ पाहाडीले सबै व्यक्तिहरूलाई प्रभाव पार्न सक्नुहुन्छ बोलीले सबैलाई तपाईँले प्रभावित पार्न सक्नुहुनेछ भनेर देखिएको छ निकै राम्रो योगहरू भनेको छ सबैले तपाईँको बोलीले सबैको मुटुमा राज गर्न सक्नुहुनेछ भनेर देखिएको छ दोस्रो घरमा देवगुरु बृहस्पतिले सृजना आत्मक रूपमा तपाईँको लागि यो गोचरले विशेष गरेर गर घरको समी दोस्रो घरमा रहँदाखेरि यहाँहरू कुल कुटुम्ब प्रति पनि तपाईँको भाव र उहाँहरूको प्रति सहयोगहरू पनि रहनेछ भनेर देखिन्छ र यसै गरी ब्याङ्क ब्यालेन्स बढ्ने भयो बोलीमा तपाईँको निकै मधुरता रहने भयो बाणीमा निकै मधुरता भयो अरूको मार्गदर्शन गर्न सक्नुहुन्छ वचनद्वारा धेरैले धेरै मायाले तपाईँले अनेक प्रकारका मानिसहरूसँग प्रेमभाव सुन्न पाउनुहुनेछ यहाँ यो देवगुरु बृहस्पतिले परिवारका सदस्य सँगसँगै विभिन्न सम्पर्कमा जोडिनेछन् र पैतृक व्यापार व्यवसायका क्षेत्रमा पनि दुई हजार एकासीको लागि देवगुरु बृहस्पतिको कृपाले मेष राशिका व्यक्तिहरूका लागि निकै शुभ शुभयोगहरू रहेको छ आर्थलाभहरू अब आफूले सोच्दै नसोचेका लाभहरू गुप्त धनहरू यहाँ पारिवारिकका ज्येष्ठ सदस्यबाट पनि खुसी र आशीर्वादहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ दुई एकासी सालको जब हामीले कुराकानी गरेका छौँ यो निकै शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ देशबाट विदेशबाट पारिवारिक जीवनमा तपाईँको लागि सन्तानको लागि विवाहको लागि पुत्र प्राप्तिको लागि गर्भधारणका लागि घरमा खुसी खुसीका योगहरू रहेका छन् दोस्रो घरमा यहाँ विराजमान देवगुरु बृहस्पतिले तपाईँको छष्टौँ घर अष्टौँ घर दसौँ घरमा पूर्ण दृष्टि राख्नुभएको छ जसका कारणले देवगुरु बृहस्पतिका कारणले जागिर पेसा व्यापार स्कुल कलेज मन्टेश्वरी तपाईँको लागि गुप्त धन पैतृक सम्पत्ति अनि गुप्त शिक्षा तपाईँको लागि तन्त्र मन्त्र विधि विधानहरू अध्ययन गर्नेहरू रिसर्च गर्नेहरू यहाँहरूका लागि शत्रुनाश विजय प्राप्ति यात्राका क्रमहरू निकै शुभ देखिएका छन् देवगुरु बृहस्पति तपाईँको लागि दुई हजार एकासी सालको लागि निकै राम्रो आर्थिक लाभहरू पुरानो ऋणबाट मुक्ति प्राप्ति ब्याङ्कको ऋणहरू चुक्त गर्न सकिने तिर्नहरूमा सफल भइने ऋणको दबाव हुने विरोधीहरूमाथि विजय प्राप्ति गर्ने शत्रुमाथि विजय प्राप्ति गर्ने तपाईँसँग मित्रता व्यवहार सबैले गर्नेछन् भनेर देखिएको छ र दुई हजार एकासी सालमा पढाइमा पनि निकै राम्रो नतिजाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र सासुरा सासूसँगको शासु, सम्बन्धमा पनि निकै राम्रो रहनेछ भनेर देखिएको छ श्रद्धालु भक्तजिनहरू जीवनमा यदि मेष राशिका व्यक्तिहरूलाई जीवनसाथी पारिवारिक बिच आपसी मेलमिलापहरू प्रेमको भावनाहरू तपाईँको लागि निकै राम्रो छ दशम भावमा देव गुरु बृहस्पतिको प्रत्यक्ष दृष्टि भएका कारणले यो ठुलो सफलताहरू जागिर पेसा प्रमोसन स्थान परिवर्तनको योगहरू र आफ्ना दक्षताहरू बुद्धिले हरेक समस्याको समाधान गर्नमा सफल हुन सकिने योगहरू बनेका छन् र तपाईँको लागि विशेष गरेर असार महिना देखाउँदा लिएर देव गुरु बृहस्पति पूर्ण रूपमा तपाईँलाई काममा अझै मिहिनेत गर्नुभयो भने अझै राम्रो प्रतिफल प्राप्ति हुनेछ बोली र मार्फत तपाईँले गलत कुरा भने नगर्नुहोला नभन्नुहोला अरूलाई नपिराउनुहोला र विशेष गरेर तपाईँको असोज पछि फेरि अप्रियसित देवगुरु बृहस्पतिको कारणले गर्दाखेरि तपाईँलाई धन बचत परिवारमा खुसीहरू विवाह मङ्गलमय या, शुभ कार्यहरू अनेक प्रकारका लाभहरू आफूले जीवनमा प्राप्ति गर्न सक्ने सोच विचार जितहरू विभिन्न कारणहरू देखेका छन् समाधान आफै खोजिने छ समस्याको पनि भनेर देखिन्छ र यदि तपाईँले अझै देवगुरु बृहस्पतिलाई दुई हजार एकासीमा बलियो बनाएर मेष राशिले उत्तम फलको प्राप्ति गर्न चाहनुहुन्छ भने बिहिबारको दिनमा रातो गाईलाई पिठोमा अलिकति बेसार मिलाएर तपाईँले गाईको दुधमा बाट मलेर अनि भगवान् विष्णुलाई चाहिँ तपाईँले लड्डु बनाएर विशेष गरेर अर्पण गर्नुहुन्छ ओम भगवते वासुदेवाय नम मन्त्रको जप गर्नुहुन्छ गौमाताको सेवा गर्नुहुन्छ भने दुई हजार एकासीका लागि मेष राशिलाई देवगुरु बृहस्पतिको कृपा अत्यन्त शुभ रहनेछ भनेर देखिएको छ श्रद्धालु भक्तजनहरू यसै गरी वहीँ अब हामीले शुक्रको बारेमा पनि चर्चा गर्नेछौँ शुक्रले मेष राशिका व्यक्तिहरूलाई दुई हजार एकासी सालमा शुक्र एक प्रेमकारक भौतिक कारक गरगहना तपाईँका विभिन्न कारक ग्रह मान्ने गरिन्छ श्रद्धालु भक्तजनहरू हामीले अब विशेष गरेर दुई हजार एकासी सालको मासिक वार्षिक राशिफलमा हामीले समग्रमा लिँदै गर्दाखेरि यहाँहरूका लागि कस्तो छ त अब विशेष गरेर हामीले हेर्दाखेरि तपाईँको लागि यहाँ चाहिँ दुई हजार एकासी सालको तपाईँको वैशाख तिन गतेबाट आइतबारबाट तपाईँको लागि यो वृष राशिमा शुक्रले गोचर गर्नेछ अनि यसै गरी असारमा साउनमा अनि तपाईँको लागि भदौमा अग तपाईँको असोज कार्तिक मुसिर हरेक महिना महिनामा तपाईँको लागि विभिन्न भावमा तपाईँको वृष राशि मिथुन राशि कन्या राशि सिंह राशि कर्कट राशि यसै गरी विभिन्न राशिलाई चाहिँ यसले परिवर्तन गोचर गरिरहनेछ यही परिवेश परिस्थितिमा अब मेष राशिका व्यक्तिलाई दुई हजार एकासी सालमा शुक्रले तपाईँको लागि सातौँ भाव र आफ्नै द्वितीय भावको मालिक वृष राशिको मालिक तुला राशि र रा, वृष राशिको मालिक भएर रा. दुई हजार एकासीका लागि यो शुक्रको गोचर तपाईँको लागि मेष राशिका लागि निकै राम्रो परिणामहरू गराउने छ प्रेम विवाहको योग जुराएको छ भौतिक सुखको वृद्धि गराएको छ धन सम्पत्तिको वृद्धि गराएको छ इच्छा शक्तिको वृद्धि गराएको छ अनेक प्रकारका उपयुक्त चिजहरूको प्राप्त र सम्बन्धमा मधुरता र प्रेम सम्बन्धको मामिलामा यो गोचर निकै राम्रो बनाइदिएको छ प्रेम विवाह हुनेछ प्रेमका लागि राम्रो छ सिङ्गल रन हुनेहरूका लागि छ र डक्टर आइटी इन्जिनियर सबै पढ्नेहरूका लागि राम्रो छ प्रेम सम्बन्धमा तपाईँको प्रगति हुनेछ भनेर देखिन्छ यस अन्तर्गतमा सम्बन्धमा बढोत्तरी हुने भएका कारणले तपाईँको लागि यो शुक्रको गोचर विभिन्न प्रेमी युगलहरूका लागि विभिन्न दृष्टिकोणबाट निकै राम्रो समझदारीसँग काम गर्न सकिने अगाडि बढ्न सकिने आफूले थालेका कामहरू पुनः गर्न सकिने सम्बन्ध बलियो हुने र रङ्गीन जीवनमा तपाईँको लागि फुलहरू छन् भनेर देखिन्छ वैवाहिक जीवन सम्बन्धमा तपाईँहरूको लागि शुक्रको गोचरले यस अवधिमा धेरै कुराहरू तपाईँले जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ सबैप्रतिको तपाईँले जीवनमा खुसीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ आफ्नो जीवनमा अनुकूल प्रेमको सम्बन्धले उच्च योग बनेका कारणले तपाईँ यो शुक्रले पनि तपाईँलाई विदेश यात्रा अनिमोन डेटिङ गर्भधारण सन्तान प्राप्तिका लागि यी विभिन्न कारण छन् भने आइपिओ एनजिओ अनलाइन डिजिटल मार्केटहरू वैवाहिक जीवनसँग सम्बन्धित शुक्रको गोचर धेरै राम्रो छ धेरै अवादीबाट बिग्रेका सम्बन्धहरूलाई सुधार गरिदिनेछ आफ्नो जीवनमा अनुकूल प्रेम सम्बन्धको योगहरू बनाइदिएको छ मधुर सम्बन्धका योगहरू रहेका छन् समग्रमा यो वर्षभरि भोलि तपाईँलाई खुसी हिखुसीका योगहरू देखेका छन् कुनै कारणले गर्दाखेरि व्यक्तिलाई अनेक प्रकारका दिव्य आफूले सोच्दै नसोचिएका रचनात्मक तरिकाले काम पनि हुन सक्ने देखिएका छन् र दुई हजार चो एकासीको लागि यो शुक्रको गोचर जति पनि बिर्स मेष राशिको हुनुहुन्छ उहाँहरूका लागि निकै राज्य भोगहरू सुखहरू लग्जरी लाइफहरू तपाईँको लागि निर्माण गरिदिनेछ खर्चलाई अलिकति कन्ट्रोल गर्नु होला भनेर देखिन्छ नसोचेको ठाउँमा खर्च हुनसक्छ धेरै पटक तपाईँले यो खर्चका कारणले आत्तिएर हतारिएर गर्दाखेरि चाहिँ अलिकति पछि गएर कष्ट हुनसक्छ शारीरिक रूपमा अलिकति शुक्रले चाहिँ कष्ट पार्न सक्छ तपाईँलाई धनको खर्च चाहिँ गराउन सक्छ भनेर देखिएको कारणले गर्दाखेरि स्वास्थ्यलाई बलियो बनाएर अगाडि बढ्नु होला राम्रोसँग तपाईँ पर्ने हुन्छ जीवनमा सफलता उन्नति प्रगति मित्रबाट तपाईँको सम्बन्धमा अझै राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू छन् अनुकूल योगहरू छन् र लगभग मेष राशिका व्यक्तिहरूलाई यो शुक्रबाट पनि अझै राम्रो स्वास्थ्यलाई बलियो बनाउन चाहनुहुन्छ भने योगा ध्यान प्रणाम आदि गर्नुभयो भने धेरै राम्रो हुनेछ र तपाईँ विभिन्न क्षेत्रमा अगाडि बढ्न सक्ने भएका कारणले यो शुक्रदेवको अझै राम्रो फल प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने सेतो रङको भाँडामा तपाईँले एउटा कपडामा कपडा सेतो रङको कपडा तामाको भाँडोमा या कुनै सेतो भाँडोमा तपाईँले सिल्भरको भाँडोमा ताँदीको भाँडोमा तपाईँले सेतो कपडा बेरेर त्यसमा चामल भरेर तपाईँले यदि दही भरेर यदि कुनै महिलालाई दान गरिदिनुहुन्छ भने र शुक्रबारको व्रत बस्नुहुन्छ भने धेरै राम्रो प्रतिफलहरू तपाईँले प्राप्त गर्न सक्ने भनेर देखिएको छ श्रद्धालु भक्तजनहरू यसै गरी मैले अब यहीँ शनिको गोचर पनि लिएर उपस्थित भएको छु दुई हजार एक्कासीका लागि मेष राशिका लागि यो वर्षभरि शनि तपाईँको दसौँ भाव र आय भावको मालिक एघार भावको मालिक भएर तपाईँको लागि आय भाव भावमा आफ्नै कुम्भ राशिमा सहभा सहगृह भएर सहराशिको भएर बस्नेछन् एघारौँ भावको शनिले चाहिँ तपाईँलाई विशेष गरेर विदेशबाट आइपिओबाट एनजिओबाट इन्टरनेसनल मल्टिनेसनल बोरस्टिया कम्पनी आएका क्षेत्रमा असीम तपाईँलाई वृद्धि गराउनेछन् व्यापार व्यवसायमा शनिको यो गोचर निकै मुनाफा लाभहरू प्राप्ति हुनेछ धनको वृद्धि हुनेछ सुखको वृद्धि हुनेछ शुभ परिणामहरू प्राप्ति हुनेछन् वेतनमा वृद्धि हुनेछ अपार रूपमा देवगुरु बृहस्पतिको यस गोजरले तपाईँको राम्रो प्रतिफल परिणामहरू स्यालेरीमा वृद्धि हुने विभिन्न उम्मेदहरू देखिएका छन् बढोत्तरीको योग छ अचानक अप्रियसित लाभ र धन कमाउने अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छन् सन्तानको लागि उन्नति प्रगति विकासको योगहरू देखिन्छ थोरै चिन्ता चाहिँ रहन सक्छ एक अर्काप्रतिको यो शनिक गोचरले भने तपाईँको काममा अलिकति आलस्य र सुस्ती टाउको दुख्ने जस्ता समस्याहरू बढाउन सक्छ र त्यही आफूलाई कन्फ्युज अलिकति दोधारमा पार्न सक्ने योगहरू रहेका छन् आशंका शङ्काहरू भनिरहेका छन् र दुई हजार एकासीको लागि विकासका मार्गहरू खोल्नेछन् सुतेको बाध्य खोल्नेछ आयमा वृद्धि हुनेछ धन सम्पत्तिको वृद्धि हुनेछ पैसा बचत गर्न सक्नुहुनेछ र तपाईँलाई एउटा मात्रै मार्ग होइन कहीँ तपाईँको अनलाइन डिजिटल अन्तर्राष्ट्रिय तपाईँका यी भी विभिन्न कम्पनीहरूबाट आफूले अनेक प्रकारको धन सम्पत्ति प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने यो वर्ष तपाईँको लागि धेरै राम्रो रहेको छ र रह यसै गरी यहाँ तपाईँको लागि हामीले शनिको यो जुन बक्री अस्त शनि जब रहन्छ तपाईँलाई निकै अझ अलिकति त्यति बेला चाहिँ लाभलाई लिएर र केही कामलाई सन्तुष्टि वृद्धि नै गर्छ भनेर समय अवधिमा आफ्ना इच्छाहरू पुरा गर्नमा कहिले काहीँ ढिलो भए पनि तपाईँले शनिको स्वस्ति शान्ति छायादान भयो भने राम्रो हुन्छ भनेर रा देखिएको छ र यसै समग्रमा शनिका यी गोचरहरूले तपाईँलाई किनकि आया भावको शनि दशम स्थानको मालिक आया भावको मालिक भएर तपाईँको लागि यसले निकै सुफल दिनुभएको कारणले गर्दाखेरि जति पनि आफ्ना इच्छा सपनाहरू कुल छन् यी सबै पूर्ण हुनेछन् भनेर देखिन्छ कही प्रकारका लाभ सिद्धिकारहरू गुप्त धनहरू पैतृक सम्पत्तिहरू शनिले पनि गराउनेछ भनेदेखि आलस्यलाई त्याग गर्नु दैनिक रूपमा योगा गर्नु ध्यान गर्नु मदिरापान नगर्नु महत्त्वपूर्ण कार्यका लागि यो समय धेरै लाभ उठाउने समय रहेको छ र यो समयको सदुपयोग गरेर अगाडि बढ्नु होला भनेर विशेष रूपमा देखिएको छ वाइ राहुको गोचर रहेको छ राहुले चाहिँ विशेष गरेर यो तपाईँको बाह्रौँ भावमा र रा मिन राशिमा गोचर गर्नेछ दुई हजार एकासीमा र यसले चाहिँ तपाईँको यो अठार महिनासम्ममा त्यहीँ रहनेछ यसले चा। चाहिँ तपाईँलाई बारम्बार बारम्बारमा जाँदाखेरि मेष राशिका व्यक्तिलाई आर्थिक जीवनमा तपाईँलाई अत्यन्त शुभ परिणाम नै दिनेछ र विदेशको यात्रा बनाइदिनेछ लाभकारी सिद्धिको योगहरू बनाइदिएको छ समय विभिन्न साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनाइदिएको छ पारिवारिक जीवनमा सन्तुष्टि प्राप्ति गराउन सक्ने देखिन्छ र धेरै स्वास्थ्य भने अलिकति समस्या राहुले आउन सक्ने भएको कारणले स्वास्थ्यको ख्याल गर्नु होला टाउको दुख्ने जस्ता समस्याहरू सक्छन् बढ्न सक्छन् र कुनै समस्याको सामना गर्नुपर्ने हुन्छ मनमा असुविधाको भावनाहरू उत्पन्न हुन सक्ने भएको कारणले राहु गोचर मेष राशिका लागि आफ्नो स्वास्थ्यको लागि चाहिँ अलिकति दिक्कत समस्याको सामना गर्नुपर्ने भएका कारणले तपाईँले अलिकति राहु ग्रहको स्वस्ति शान्ति गरेर रा, राम्रोसँग अगाडि बढ्नुभयो भने राम्रो हुन्छ यो वर्षभरि राहुको बाह्रौँ भावमा रहनेछ र तपाईँको लागि दुई हजार असीको भन्दा तुलनामा दुई हजार एकासीको नतिजा निकै राम्रो रहेको छ धन लाभको लागि र विदेशबाट विदेशी व्यक्तिसँग मिलेर काम गर्नका लागि र आफ्ना रोकिएका कार्यहरूमा पक्कै पनि राम्रो परिणाम र रा आफूले सन्तुष्टि प्राप्ति गर्न सक्ने राहु बाह्रौँ भावमा रहेका कारणले विदेशबाट तपाईँको लागि जागिरको अफरहरू जागिर, अफर जागिर प्राप्तको योगहरू नयाँ जागिरको योगहरू इन्टरनेसनल मल्टिनेसनल र विदेशी व्यक्तिसँग मिलेर काम गर्नका लागि यो निकै राम्रो अवसरहरू सिर्जना गरेको छ दुई हजार एकासीका लागि यसै गरी यहाँ विशेष रूपमा जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ मेष राशिलाई अधिकभन्दा अधिक, अधिक आफूले सोचेभन्दा धेरै लाभहरू प्राप्ति गर्न सक्ने भएको कारणले यो वर्ष करोडपति अरबपति हुन सक्ने देखिन्छन् पैतृक सम्पत्ति को रूपमा चाहिँ तपाईँको लागि अचानक धन सम्पत्ति लाभ हुन सक्ने देखिन्छ वहीँ राहु तपाईँको भावमा रहने भएको कारणले तपाईँको भविष्यको नतिजा हेर्ने हो भने विशेष गरेर विदेशमा बस्नेहरू अत्यन्तै शुभ रहने देखिएको छ लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ र आउटडोर र तपाईँको सेकेन्डरी मार्केटबाट पनि धेरै लाभको योगहरू बनाइदिएको छ श्रद्धालु भक्तजनहरू वहीँ अब हामीले अर्को कुरा गर्दा केतुको गोचर रहेको छ केतुले चाहिँ तपाईँलाई दुई आ, यो एकासीको लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सबै कुराहरू हेर्दै जाँदाखेरि यो केतुको गोजर के कस्तो छ त केतुले चाहिँ तपाईँलाई दुई हजार चौबिस र दुई हजार एकासीको लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दै अगाडि बढ्नेछौँ केतु गोचर तपाईँको लागि अब दुई हजार एकासीको लागि मेष राशिका व्यक्तिहरूलाई यो षष्ठौँ भावमा कन्या राशिमा गोचर गर्नेछ यसले गर्दाखेरि तपाईँको जीवनमा निकै फलदायक बनाएको छ शत्रुनाचको योग बनाएको छ शत्रुमाथि विजय प्राप्तिको योग छ समाज क्षेत्रमा राम्रो बनाउने छ विभिन्न प्रयासहरू सफल हुनेछन् केतुले यस भावमा गोचर गरेका कारणले जागिर पेसाको योगहरूमा कलामा तपाईँको लागि नोकरीमा निकै राम्रो अवसरहरू प्रदान गर्ने भएका कारणले निकै सन्तुष्टिहरू निकै राम्रो फलहरू प्राप्ति हुने भएका कारणले भाग्यको उदयको योगहरू बनेको छ र केतुको छष्टौँ भावमा तपाईँलाई रहँदाखेरि दृढ शक्तिहरू आन्तरिक शक्तिहरू भित्री शक्तिहरूको पनि वृद्धि गरिदिनेछ खानपिनको बानी बेरालाई सुधार गरेर अगाडि बढ्नु र यसै गरी वैशाख महिनाबाट देवगुरु बृहस्पतिको दृष्टि पनि केतुलाई रहनेछ झनै राम्रो परिणाम तपाईँलाई प्राप्ति हुनेछ देवगुरु बृहस्पतिको दृष्टि वैशाख एक गतेबाट तपाईँको लागि षष्ठौँ भावमा रहनेछ केतुसँग जसले गर्दाखेरि अझै समाजसेवामा राजनीतिक क्षेत्रमा विदेश यात्राका लागि विभिन्न क्षेत्रबाट निकै राम्रो परिणामहरू प्राप्ति गर्न सक्ने शुभ सङ्केतहरूका योगहरू धन आर्जन गर्न सकिने धन जोड्न सकिने उन्नति प्रगतिहरू आजभन्दा भोलि दिन दुई दिन रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ भनेर समग्रमा देखिएको छ श्रद्धालु भक्तजनहरू तपाईँलाई भिडियो कस्तो लाग्यो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो थियो मेष राशिको विस्तार रूपमा भविष्यवाणी हामीले सबै ग्रहको बारेमा लिएर म उपस्थित भएको छु यहाँहरूले यो भिडियोलाई सक्दो सेयर अनि लाइक र कमेन्ट सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु सबैको जय होस् भगवान्ले सदा रक्षा गरून् कल्याण गरटेको पुरा गर भनेर दुई हजार असी उनासी जसरी रहे पनि दुई हजार एकासीमा तपाईँको लागि सबै देवी देवीदेवताहरू कुलपित देवी देवीदेवताहरूले तपाईँका दुःख हरण गरेर तपाईँको जीवनमा प्रगति गरून् भनेर म विशेष रूपमा तपाईँलाई सुफल दिउन् भनेर भगवान्सँग प्रार्थना गर्दै यो भिडियोबाट बित्न चाहन्छु नयाँ साल दुई हजार चौबिसको हार्दिक मङ्गलमय शुभकामना टकराउँदै बित्न चाहन्छु राधे राधे ओम नमः शिवाय हर हर महादेव जय शम्भु भन्दै भन्दै राधे राधे